हेलो एन्ड नमस्ते एभ्रिवान म निलेजा फेरि पनि आइसकेको छु एउटा नयाँ भिडियो लिएर। आजको यस भिडियोमा हामीले मेकानिक्स अफ स्ट्रक्चर क्लास 12 को है यो हाम्रो क्लास 12 को लागि छ। खासमा क्लास 12 को मेकानिक्स अफ स्ट्रक्चर एमओएस बाट रिलेसन बिट्विन यंग्स मडुलस ई एन्ड बल्क मडुलस के हेर्न गइरहेका छौं। यहाँ एउटा रिलेसन तपाईले आफ्नो स्क्रिनमा देखिरहनु भएको छ, k इज इक्वल टु e टाइम्स 3 into 1 minus 2 mu or e is equal to 3k into 1 minus 2 mu भनेर एउटा इक्वेसन छ। अब अहिलेसम्म हामीले युट्युबमै लाइभ गरिरहेका थियौं, बट यो ब्यान हुने जुन डिसिजन छ हाम्रो गभर्नमेन्टको ब्यान गर्ने जुन डिसिजन छ त्यो डिसिजनले गर्दा मैले भिडियो रिकर्ड गरेर यहाँ टिकटकमा पनि हालिरहेको छु र सँगसँगै सायद युट्युबमा पनि हाल्छु होला इन केस युट्युब बन्द भएन भने मोबाइलमा है। मोबाइलमा चाहिँ अहिले चलिरहेछ, सो युट्युबमा पनि हाल्न सकिन्छ। हेरौँ अब यो रिकर्ड गर्दासम्म चाहिँ हाम्रो युट्युब रहन्छ कि रहँदैन है। सो हामी ढिलो नगरिकन अब स्टार्ट गरिहालौँ। यो हाम्रो च्याप्टर 6 बाट छ, स्ट्रेसेस एन्ड स्ट्रेन्स बाट। यहाँबाट 6 मा क्वेशन आउँछ र यो जुन रिलेसन छ, रिलेसन बिट्विन यंग्स मडुलस एन्ड बल्क मडुलस, यस पछाडि आउँछ एउटा रिलेसन बिट्विन यंग्स मडुलस एन्ड शियर मडुलस अथवा मडुलस अफ रिजिडिटी भनेर, र त्यस पछाडि चाहिँ एउटा यंग्स मडुलस, बल्क मडुलस एन्ड मडुलस अफ रिजिडिटी, तीनवटैको लागि चाहिँ एउटा रिलेसन बनाउनु पर्छ। र यो इम्पोर्टेन्ट छ है, यो टपिक चाहिँ इम्पोर्टेन्ट रहनेछ हाम्रो। मेन रिलेसन यही यदि हामीले बुझ्यौं भने चाहिँ अरु सबै मजाले बुझ्न सकिन्छ। अब यहाँ हेरौँ, यो रिलेसन स्टार्ट गर्नुभन्दा अगाडि हामीले केही कुरा याद राख्नुपर्छ। जस्तै केही कुरा याद राख्नु पर्यो हामीलाई, यहाँ मैले साइडमा लेखिदिन्छु है। हामीलाई के थाहा हुनुपर्छ भने E इज इक्वल टु स्ट्रेस अपन स्ट्रेन हुन्छ। यो भनेको टेन्साइल स्ट्रेस बाई लंगिट्युडिनल स्ट्रेन। यो भनेको हाम्रो टेन्साइल और कम्प्रेसिभ भनौँ न, अहिले प्लसमा छ त्यही भएर मैले टेन्साइल लेखिदिएँ यसलाई, टेन्साइल स्ट्रेस। र यो तलको भनेको लंगिट्युडिनल स्ट्रेन छ है, लंगिट्युडिनल स्ट्रेन छ यो। अब यो मैले टेन्साइल किन लेखेँ, त्यो टेन्साइल र कम्प्रेसिभ जे पनि हुन्छ यहाँ, तर यहाँ प्लस लेखेकोले मैले यहाँ टेन्साइल गरिदिएको छु। अर्को कुरा हामीले के बुझ्नुपर्छ भने एउटा हुन्छ पोर्सन्स रेशियो भनेर, जसलाई हामीले म्यू भनेर डिनोट गर्छौं है, पोर्सन्स रेशियो। नाउ दिस विल बी इक्वल टु लेटरल स्ट्रेन। यो सब हामीलाई काम लाग्छ है यो प्रुभ गर्दा चाहिँ, त्यही भएर मैले यहाँ लेखिरहेको छु, लेटरल स्ट्रेन डिवाइडेड बाई लंगिट्युडिनल स्ट्रेन, लंगिट्युडिनल स्ट्रेन। अब यहाँ हेरौँ, लंगिट्युडिनल स्ट्रेन भनेको अलोङ द एक्सिस अथवा अलोङ द लेन्थ, अलोङ द लेन्थ स्ट्रेन छ भने त्यसलाई हामीले लंगिट्युडिनल भन्छौं, र त्यो लेन्थको क्रस सेक्सनमा मतलब ट्रान्सभर्स डाइरेक्सनमा छ भने त्यसलाई हामीले लंगिट्युडिनल स्ट्रेन भन्छौं। एउटा यो भयो। अर्को कुरा चाहिँ हामीले के बुझ्नु पर्यो भने बल्क मडुलस है, के बराबर हामीले डाइरेक्ट स्ट्रेस डिवाइडेड बाई भोल्युमेट्रिक स्ट्रेन, भोल्युमेट्रिक स्ट्रेन बुझ्नु पर्छ। डाइरेक्ट स्ट्रेस भनेको सिग्मा जुन हामीले यहाँ युज गरेका छौं, यही हो डाइरेक्ट स्ट्रेस। भोल्युमेट्रिक स्ट्रेन भनेको एप्सिलोन v भन्दियौं, र यो भोल्युमेट्रिक स्ट्रेन एप्सिलोन v इज इक्वल टु चेन्ज इन भोल्युम बाई ओरिजिनल भोल्युम हुन्छ। यति चाहिँ हामीलाई थाहा हुनु पर्यो। अब यहाँ हेरौँ त, यो म्यू इज इक्वल टु लेटरल स्ट्रेन बाई लंगिट्युडिनल स्ट्रेन छ भने लेटरल स्ट्रेन बराबर के भइदिन्छ, लंगिट्युडिनल स्ट्रेन इन्टु म्यू भइदिन्छ। यो सब कुरा हामीले पछि युज गर्छौं है। अहिले अब के गरौँ भने चाहिँ, अहिले यहाँ हेरौँ, हामीले स्टार्ट कहाँबाट गर्छौं भने लेट अस कन्सिडर अ क्यूब, लेट अस कन्सिडर अ क्यूब A B C D E F G H। हामीले एउटा क्यूब कन्सिडर गरौँ र क्यूबको नाम चाहिँ हामीले ABCDEFGH भनेर दियौं। अब ABCDEFGH भनेको यसको साइडहरुको नाम छ है, जस्तै यो A भयो, B भयो, C भयो, D भयो, त्यसरी नै यसलाई हामीले E भन्दियौं, E, यो भनेको F, यतातिर यो भयो हाम्रो G र यो भयो हाम्रो H। ABCDEFGH भनेर एउटा क्यूब छ हामीसँग। Let us consider a cube ABCDEFGH which is
subjected which is subjected to three mutually perpendicular tensile stresses of equal intensity हामीले के गर्छौं भने हामीले एउटा क्यूब कन्सिडर गर्छौं क्यूबको नाम हुनेछ ए बी सी डी ई एफ जी एच अब तपाईलाई जे मन लाग्छ त्यो नाम राख्दा भयो which is subjected to three mutually perpendicular tensile stresses of equal intensity र यो जुन क्यूब छ यो क्यूबमा के भइराछ भने तीनवटै डाइरेक्सनमा मानौ यो छ हाम्रो x डाइरेक्सन यो छ हाम्रो y डाइरेक्सन र यो छ हाम्रो z डाइरेक्सन यो तीनवटै डाइरेक्सनमा के भइराछ भने चाहिँ इक्वल इन्टेन्सिटीको म्युचुअली परपेन्डिकुलर स्ट्रेसेस एक्ट गरिराछन् जस्तै मैले एउटा यहाँ देखाइदिए मानौ एउटा मैले यतातिर देखाइदिए यसलाई मैले सिग्मा भन्दिए खासमा सबै मैले सिग्मा नै भन्छु है यो भनेको पनि मेरो सिग्मा भइदियो एउटा चाहिँ यहाँबाट माथितिर देखाउँछु हामीले यो भनेको सिग्मा त्यसरी नै यो फेसमा चाहिँ एउटा तलतिर देखाइदिम यो भनेको सिग्मा त्यसरी नै है एउटा यो फेसबाट चाहिँ यो फेसमा एउटा हामीले यतातिर देखायौं बाहिरतिर गइराछ यो भनेको पनि सिग्मा छ अर्को चाहिँ हाम्रो यो फेसमा हामीले यतातिर देखाउँछौं यो भनेको पनि सिग्मा नै भयो हामीले के गर्यो भने सबै फेसमा देखायौं यहाँ हेर त यो भनेको यो जुन सिग्मा यहाँ मैले देखाइराछु छु यो भनेको कुन फेसमा छ भने बी सी जी एफ फेसमा छ त्यसरी नै यो सिग्माको कुरा गर्दा यो सिग्मा हाम्रो ई एफ जी एच फेसमा छ र यो जुन माथितिर गइराछ यो सिग्मा यो भनेको y डाइरेक्सनमा मतलब ए ई एफ बी फेसमा छ त्यसरी नै यो जुन देखिराछौं हामीले हरिजन्टल यो भनेको हाम्रो ए ई एच डी भयो यतातिर है यो जुन हामीले देखिराछौं यो वाला भर्टिकली डाउन जुन आइराछ यो भनेको हाम्रो सी डी एच जी मा र यतातिर यो जुन देखिराछौं यो भनेको ए बी सी डी मा यसरी चाहिँ मिलाएर बुझ्ने यो सबै फेसमा के भइराछ भने स्ट्रेस एक्ट गरिराछ अब हामीले फेरि अब यहाँबाट स्टार्ट गरौँ है यो फिगर चाहिँ एकदमै कामको चीज हो बिना फिगर हामीले यो सल्भ गर्न अलि गाह्रै पर्छ सो यसरी अब केही प्रुफ गर्न भनेको छ रिलेसन देखाउन भनेको छ भने सकेसम्म हामीले फिगर बनाएरै गर्छौं अब फेरि हामीले के गरौँ भने लेट L is equal to length of the cube यो जुन क्यूब छ हाम्रो यो क्यूबको जतिवटा साइड छन् सबै साइडको लेन्थ बराबर हुन्छ है त्यो सबै लेन्थलाई हामीले L भनेर डिनोट गर्यौं जस्तै मैले यहाँबाट यसरी L देखाइदिए यो भनेको CG साइड भयो त्यसरी नै CD पनि L हुन्छ है यो HD पनि L हुन्छ HG पनि L हुन्छ AD पनि L हुन्छ सबै L नै छ सो मैले एउटालाई मात्र देखाएँ यहाँ चाहिँ मैले लेन्थ अफ द क्यूब लेखेपछि सबै साइडको लेन्थ चाहिँ L आयो भनेर चाहिँ हामीले बुझ्छौं त्यसपछि चाहिँ हामीले DL गर्छौं DL बराबर चेन्ज इन लेन्थ DL बराबर हाम्रो चेन्ज इन लेन्थ अफ द क्यूब अब जुन स्ट्रेस यहाँ हामीले दिइराछौं नि सिग्मा त्यो स्ट्रेसले गर्दा यो क्यूबको साइडहरुको जुन लेन्थमा चेन्ज आउँछ त्यसलाई हामीले DL भन्यौ अथवा डेल L भनौं जे भन्दा नि भयो DL = चेन्ज इन लेन्थ अफ द क्यूब त्यसरी नै E भनेको हाम्रो यंग्स मोडुलस भयो E भनेको यंग्स मोडुलस अफ द मटेरियल अफ क्यूब क्यूबको मटेरियलको यंग्स मोडुलसलाई हामीले E भन्यौ त्यसरी नै यहाँ सिग्मा भनेको के छ भने टेन्साइल स्ट्रेसेस हामीले यहाँ टेन्साइल स्ट्रेस कन्सिडर गरिराछौं टेन्साइल स्ट्रेस एक्टिङ अन द फेसेस यो भनेको जस्ट मैले रफको लागि गरेको थिएँ है यति यो भनेको सब रफको लागि भयो सिग्मा = टेन्साइल स्ट्रेसेस एक्टिङ अन द फेसेस त्यसरी नै म्यू = पोर्सन्स रेशियो
म्यू इज इक्वल टू पोर्सन्स रेसियो भनेर बुझौँ। अब यति भइसके पछाडि यहाँ हेरौँ है, यति भइसके पछाडि यदि यो क्युबको लेन्थ एल छ भने यो क्युबको भोल्युम कति होला? एल इन्टु बी इन्टु एच हुन्छ भोल्युम जहिले पनि, हैन? र यहाँ एल भनेको पनि एल, बी भनेको पनि एल, एच भनेको पनि एल। त्यसो भए हामीले के भन्न सक्छौँ भने देन भोल्युम अफ द क्युब, भोल्युम अफ द क्युब V इज इक्वल टू एल क्युब। यसलाई चाहिँ सम्हालेर राखौँ है, यो कुरालाई चाहिँ सम्हालेर राखौँ त। V इज इक्वल टू एल क्युब, यो हामीलाई पछि काम दिन्छ। भोल्युम हामीले निकालिसक्यौँ। अब फेरि हाम्रो के गरौँ भने केही कुरा फेरि कन्सिडर गरौँ। नाउ let us consider the strain, let us consider the strain of one of the sides of the cube, जुनसुकै एउटा साइडको लागि हामीले के गर्छौँ भने त्यसको स्ट्रेन कन्सिडर गरिहाल्छौँ। अहिलेलाई मैले एबी भनिदिएँ। यहाँ जुन हाम्रो क्युब छ नि, यहाँ हेरौँ त, यो जुन क्युब छ यो क्युबको कुनै पनि एउटा साइडको हामीले स्ट्रेन कन्सिडर गर्छौँ। अब त्यो साइड जे पनि हुनसक्छ, एबी हुनसक्छ, बिसी हुनसक्छ, सिडी हुनसक्छ, एडी हुनसक्छ, डिएच हुनसक्छ, एचजी हुनसक्छ, सिजी, जुन साइड पनि हुनसक्छ। अहिलेलाई मैले के गरेँ भने एबी साइड कन्सिडर गरेँ है। एबी साइडमा कति स्ट्रेन लागिरहेछ त्यो स्ट्रेसेसहरूले गर्दा, र त्यो सबै स्ट्रेन हामीले अब क्यालकुलेट गर्नु पर्यो। से एबी under the action of the three mutually perpendicular stresses। ती तीनवटा स्ट्रेसेसले गर्दा जुन एबी फेस छ त्यो एबी फेसमा कति स्ट्रेन एक्ट गरिरहेछ त है। सो यो चाहिँ कन्सेप्चुअल कुरा हो, यो चाहिँ हामीले बुझ्नु पर्यो। यो खाली स्ट्रेन हामीले बुझिहाल्यो भने यो हाम्रो जुन रिलेसन छ नि डेराइभ गर्ने त्यो रिलेसन नै सकिन्छ। हामीले यहाँ के लेख्न सक्छौँ भने दिस साइड will suffer the following three strains। अब कुन कुन स्ट्रेन लाग्छ त यहाँ हेरौँ है। अब म के गरेँ भने फिगरमा जान्छु। यहाँ हेर, ध्यान देऊ, मजाले ध्यान देऊ, यो बुझेन भने फेरि हुँदैन। एउटा यो स्ट्रेन चाहिँ सुरुमा यो वाला स्ट्रेन, यहाँ हेर त मैले रेडले गरिरहेको छु, यो स्ट्रेन भयो र एउटा यो स्ट्रेन भयो, सरी यो स्ट्रेसको स्ट्रेन भनिरहेको छु। यो दुईटा स्ट्रेस भयो। एउटा स्ट्रेस कुनमा त बिएफजिसी फेसमा लागिरहेछ, अर्को स्ट्रेस चाहिँ एइएचडी फेसमा लागिरहेछ। यो दुईटै स्ट्रेसले के गरिरहेछ भने बाहिर तान्न खोजिरहेछ। अब बाहिरतिर तान्दा चाहिँ यो जुन एबी साइड छ यो एबी साइड त तन्किने भयो, किन यो दुईटैले के गर्न खोजिरहेछ बाहिरतिर तान्न खोजिरहेछ नि त एबी लेन्थलाई। अब यो एबी लेन्थ चाहिँ तन्किने भयो भने यसमा कस्तो खालको स्ट्रेन आउँछ, लङ्गिट्युडनल स्ट्रेन आउँछ, टेन्साइल हैन, लङ्गिट्युडनल टेन्साइल स्ट्रेन आउने भयो। मतलब यो एबी को लेन्थ के भइरहेछ, ठुलो भइरहेछ नि त। ठुलो भइरहेछ भने यहाँ के आइरहेछ हाम्रो लङ्गिट्युडनल टेन्साइल स्ट्रेन आइरहेछ है। एउटा कुरा यो भयो। अर्को यहाँ हेरौँ, अर्को चाहिँ एउटा एबिएफई फेसमा है, एबिएफई फेसमा यो जुन लागिरहेछ मेरो, मैले ग्रिनले बनाएर देखाउँछु, यहाँ हेर त, यो जुन लागिरहेछ मेरो ग्रिन कलरमा हो यो स्ट्रेस, र अर्को चाहिँ ठ्याक्कै यसको तलतिर गइरहेको वाला स्ट्रेस, यो हल्का बाङ्गिया छ यो वाला स्ट्रेस। यो स्ट्रेसले के गर्न खोजिरहेछ भने ध्यान देऊ है, सुरुको स्ट्रेसले के गर्न खोज्यो, तन्काउन खोज्यो। यो दुईटा स्ट्रेसले गर्दा के हुन्छ भने यो जुन एबी लेन्थ छ, एबी लेन्थको त यो ट्रान्सभर्स डाइरेक्सनमा भयो नि त, 90 डिग्रीतिर भयो नि त। अब 90 डिग्रीतिर भयो भने यो एबी चाहिँ लेटरली इन्क्रिज हुन्छ।
लेटरली इन्क्रिज हुने भयो। यसको मतलब के, त्यहाँ लेटरल स्ट्रेन लागिरहेछ, लेटरल स्ट्रेन त्यसको डायमिटर बढिरहेछ। अब डायमिटर बढ्न खोज्दा चाहिँ एबी को लेन्थ के हुन्छ त, घट्छ नि त। यसको डायमिटर यदि बाहिरतिर गयो भने किन, यसले माथितिर तान्न खोजिरहेछ, अर्कोले तलतिर तान्न खोजिरहेछ। यसले गर्दा के भयो भने यो जुन एबी को जुन मोटाई छ, जुन डायमिटर छ, त्यो डायमिटर बढ्ने भयो। अब डायमिटर बढ्दा एबी को जुन लेन्थ छ, त्यो लेन्थ के हुन खोज्छ त, कम्प्रेस हुन खोज्छ। सो यहाँ हामीले के भन्न सक्छौँ भने यहाँ लेटरल स्ट्रेन लागिरहेछ तर कम्प्रेसिभ भइरहेछ। किन, एबी को लेन्थ के भइरहेछ, घटिरहेछ नि त साइडको। हामीले जस्ट साइडको कुरा गरिरहेछौँ, एबी को लेन्थको कुरा गरिरहेछौँ, कति बेला बढ्ने र कति बेला घट्ने। सुरुकोमा के भइरहेको थियो भने बाहिर बाहिर तानेर त्यसको लेन्थ हामीले इन्क्रिज गरिरहेको थियौँ। अहिले के गरिरहेछौँ भने चाहिँ तल र माथि गरेर यसको डायमिटर इन्क्रिज गरिरहेछौँ, तर त्यो डायमिटर इन्क्रिज हुँदा चाहिँ यसको लेन्थ के भइरहेछ, डिक्रिज भइरहेछ। सो यसमा अर्को कुन स्ट्रेन आउने भयो त, एउटा लेटरल कम्प्रेसिभ स्ट्रेन आउने भयो। केले गर्दा त, स्ट्रेस एक्टिङ अन द फेसेस ए बी एफ ई एन्ड HGCD भनेको यो जुन माथिको फेस छ र तलको फेस छ, यो दुईटा फेसमा जुन स्ट्रेस एक्ट गरिरहेछ त्यसले गर्दा के भइरहेछ त, यहाँ एउटा लेटरल कम्प्रेसिभ स्ट्रेन आइरहेछ। सो दुईटा यो भयो। अब अर्को हेरौँ, अर्को कुन छ भने हामीले यहाँ वाइटैले हेरौँ त, यो वाइटैले हेरौँ न, यो वाला। अब यो कुन फेसमा एक्ट गरिरहेछ भने EFGH फेसमा एक्ट गरिरहेछ र अर्को यो जुन हामीले देखिरहेछौँ यो वाला, यो कुन फेसमा एक्ट गरिरहेछ भने ABCD फेसमा एक्ट गरिरहेछ। अब यो पनि, यो दुईटा पनि हेर्छौँ भने त एबी को त 90 डिग्रीमा एक्ट गरिरहेछ नि त लेटरल डाइरेक्सनमा। अब यसले गर्दा पनि के भयो, त्यसको डायमिटर बढ्ने भयो। अब डायमिटर बढ्छ भने एबी को लेन्थ के हुन्छ, घट्छ। सो यो पनि के हुने भयो त, लेटरल कम्प्रेसिभ स्ट्रेन हुने भयो है। फेरि ध्यान देऊ, सुरुको जुन स्ट्रेस थियो जुन BFGC मा थियो र अर्को AEHD मा थियो, यो दुईटाले के गर्यो भने एबी को डाइरेक्सनमै एक्ट गर्यो। अब एबी कै डाइरेक्सनमा एक्ट गर्यो भने र बाहिरतिर तान्न खोज्यो भने एबी को लेन्थ के भयो, बढ्यो। यसले गर्दा त्यहाँ लङ्गिट्युडनल स्ट्रेन आयो र टेन्साइल आयो, त्यो पोजिटिभ हुन्छ। त्यसरी नै अर्को स्ट्रेस, अब यहाँ हेरौँ EFBA अथवा ABFE फेसमा एक्ट गरिरहेछ र अर्को चाहिँ यहाँ तलतिर एक्ट गरिरहेछ CDHG फेसमा। यो दुईटा पनि बाहिर बाहिर एक्ट गरिरहेछन् भने चाहिँ एबी को 90 डिग्रीमा एक्ट गरिरहेछन्। एबी को 90 डिग्रीले गर्दा अब के हुन्छ भने एबी को डायमिटर बढ्छ र यसको डायमिटर बढ्न साथ चाहिँ यो एबी को लेन्थ घट्ने भयो। यसले गर्दा चाहिँ यहाँ लेटरल स्ट्रेन आयो तर कम्प्रेसिभ आयो। किन, एबी को लेन्थ घट्यो। अब अर्को हेर, अर्को छ हाम्रो यो वाला जुन हामीले देखिरहेछौँ यहाँ EFGH फेसमा है, EFGH फेसमा जुन यो एक्ट गरिरहेछ व्हाइट कलरले देखाइएको छ त्यो वाला भयो। अर्को चाहिँ ABCD फेसमा एक्ट गरिरहेछ यो वाला भयो व्हाइट कलरले। यो दुईटालाई पनि के गर्छ भने एबी को 90 डिग्रीमा एक्ट गर्छ र यसको डायमिटरलाई बढाउन खोज्छ र डायमिटर बढ्दा चाहिँ यसको लेन्थ के हुन्छ, घट्छ। सो यो पनि के हुने भयो त, लेटरल स्ट्रेन नै हुने भयो तर कम्प्रेसिभ हुने भयो है। सो यसरी चाहिँ यहाँ तीनवटा स्ट्रेन एक्ट गरिरहेछ। अब त्यो तीनवटा स्ट्रेनको बारेमा हामीले यहाँ पढ्नु पर्यो। ल मैले अब के गर्छु भने यो तीनवटा स्ट्रेनको बारेमा लेखिदिन्छु के छ भनेर। ओके, सुरुकोलाई मैले रेडले देखाएको थिएँ भने मैले यहाँ रेडले नै लेख्छु। नम्बर 1 मा के छ भने स्ट्रेन। अब फेरि चाहिँ फिगरमा गइन है, मैले चाहिँ यहाँ जस्ट लेखिरहेको छु, जुन कुरा मैले भर्खरै एक्सप्लेन गरेँ त्यही कुरा लेखिरहेको छु। स्ट्रेन अफ एबी ड्यू टु स्ट्रेसेस on the faces A, E, H, D and B, F, G, C. This strain is tensile and is equal to sigma by E। ल यो कसरी आयो हेरौँ है। मैले सुरुमा एउटा फर्मुला लेखाएको थिएँ नि, E इज इक्वल टु सिग्मा बाई एप्सलोन भनेर, र यहाँबाट एप्सलोनको भ्यालु के आउँछ, सिग्मा बाई E आउँछ। यही भनेको हाम्रो लङ्गिट्युडनल स्ट्रेन भयो। सो एउटा यो भयो। अर्को के छ भने एबिसिडी फेसमा एक्ट गरिरहेछ।
एबीसीडी भन्दा अगाडि चाहिँ हामीले एईएफबी फेसमा एक्ट गरेको हेरौँ। एईएफबी फेसमा यसले के गरिरहेछ त यसको लेन्थलाई घटाइरहेछ र 90 डिग्रीमा एक्ट गरिरहेछ, मतलब यो लेटरल छ र कम्प्रेसिभ छ भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ। नम्बर 2 मा है, नम्बर 2 मा के छ भने स्ट्रेन अफ एबी ड्यू टु स्ट्रेसेस on the faces A, E, F, B and D, H, G, C. This is compressive lateral strain and is equal to minus mu into sigma e। अब यो कसरी आयो भन्ने कुरा पनि मैले अघि भनिदिएको थिएँ। म्यू इज इक्वल टू के हुन्छ, लेटरल स्ट्रेन बाई लंगिट्युडनल स्ट्रेन है, लंगिट्युडनल स्ट्रेन। यो लेटरल स्ट्रेनलाई चाहिँ मैले म्यू इज इक्वल टू लेटरल स्ट्रेनलाई चाहिँ एलएएस भनिदिएँ र लंगिट्युडनल स्ट्रेन भनेको हामीले भर्खरै पढेका थियौँ। लंगिट्युडनल स्ट्रेन भनेको के छ हाम्रो, यो स्ट्रेन एप्सिलन भनिदिएँ मैले। अब यहाँबाट चाहिँ लंगिट्युडनल स्ट्रेन इज इक्वल टू के आइदिन्छ, म्यू इन्टु एप्सिलन। दिस इज इक्वल टू म्यू इन्टु सिग्मा बाई ई, किन एप्सिलन भनेको सिग्मा बाई ई छ र यो कम्प्रेसिभ छ, त्यही भएर यहाँ के भइदियो, माइनस म्यू इन्टु सिग्मा बाई ई भइदियो है। यति कुरा हामीले थाहा पायौँ। अब थर्ड नम्बरमा पनि यस्तै छ, स्ट्रेन अफ, यो सबै लेखिदिउँ। त्यस पछाडि फेस दुईटा हाम्रो कुन कुन छ भने चाहिँ एबीसीडी एन्ड EFGH यो दुईटा फेस छ हाम्रो। दिस इज अल्सो कम्प्रेसिभ लेटरल स्ट्रेन एन्ड इज इक्वल टू, फेरि यही हुन्छ है, माइनस म्यू इन्टु सिग्मा बाई ई। ल यति कुरा चाहिँ हामीले लेख्यौँ। अब यो मैले डट डट गरिदिएको छु, किन गरिदिएको छु भने दुईटै सेम थिए, त्यही भएर मैले गरिदिएको छु है। यो 2 नम्बर र 3 नम्बर सेम थिए। अब यहाँ 3 टाइपको स्ट्रेन हामीले हेऱ्यौँ। त्यसो भए अब टोटल स्ट्रेन कति हुन्छ होला त, हेन्स अल्जेब्रिक सम गरिदिने अब। हेन्स द टोटल स्ट्रेन अफ AB is given by यहाँ त टोटल स्ट्रेन भनेको हामीले स्ट्रेन इज इक्वल टू के पढेका थियौँ, DL बाई एल, चेन्ज इन लेन्थ बाई ओरिजिनल लेन्थ। सो मैले यहाँ के लेख्छु, DL बाई एल इज इक्वल टू, सुरुमा के थियो, सिग्मा बाई ई थियो, यो भनेको लंगिट्युडनल भयो। त्यस पछाडि माइनस दिस एन्ड माइनस दिस, दुईटै माइनसमै छन्। सो यहाँ मैले के लेख्न सक्छु, माइनस म्यू इन्टु सिग्मा बाई ई माइनस म्यू इन्टु सिग्मा बाई ई। यो तीनटा स्ट्रेन मैले लेख्दिएँ, एउटा पोजिटिभ थियो टेन्साइल र दुईटा कम्प्रेसिभ छन्, त्यही भएर माइनस माइनस भयो। अब यहाँबाट के गर्न सकिन्छ भने सिग्मा ई कमन लिन, सिग्मा बाई ई कमन लिन सकिन्छ। अब यो कमन लियो भने फर्स्टमा 1 माइनस म्यू, यो भनेको सिग्मा बाई ई इन्टु 1 माइनस 2 म्यू हामीले भन्न सक्छौँ। अब यसलाई भनिदिउँ इक्वेसन 1 है, यो भनेको हाम्रो इक्वेसन 1 भयो। के छ इक्वेसन 1, DL बाई एल इज इक्वल टू सिग्मा बाई ई इन्टु 1 माइनस 2 म्यू भनेर, यो भनेको हाम्रो इक्वेसन 1 भइदियो। अब यस पछाडि हामीले के गर्न सक्छौँ भने, अब यस पछाडि के गरौँ भने, नाउ ओरिजिनल भोल्युम अफ क्यूब, अघि नै मैले के भनेको थिएँ, V इज इक्वल टू के हुन्छ, L क्यूब हुन्छ भनेर है। यो दुईटा भयो। इफ
dl is the change in length, then dv is the change in volume. dv is the change in volume. dv के छ त भोल्युममा चेन्ज छ है। अब हामीले के भन्न सक्छौं भने differentiating equation 2 with respect to l को रेस्पेक्टमा अब हामीले के गर्ने भने यो इक्वेसन 2 लाई अब डिफरेन्शिएट गर्दिने अनि हामीले के पाउँछौं भने we get dv by dl is equal to 3l square हैन। यो l क्यूब को डिफरेन्शिएसन के हुन्छ 3 into l अनि पावर कति भइदिन्छ 3 minus 1 भइदिन्छ, त्यो भनेको 2 हुने भयो है। अब यहाँबाट मैले के पाउँछु भने dv is equal to 3l square into dl भनेर पाउँछु। dl लाई भन्दिम इक्वेसन 3, यो भनेको हाम्रो dv आइदियो। अब हामीले के गर्छौं भने इक्वेसन 3 लाई इक्वेसन 2 ले डिवाइड गर्दिन्छौं है। इक्वेसन now dividing equation 3 by equation 2, इक्वेसन 2 ले के गर्ने भने इक्वेसन 3 लाई डिवाइड गर्दिने। अब यहाँ हेरौं त इक्वेसन 3 मा के छ मसँग dv is equal to 3l square into dl छ अनि डिवाइडेड बाइ इक्वेसन 2 गर्नु छ। dv लाई v ले डिवाइड गर्ने इज इक्वल टु यहाँ छदै छ अनि यतातिर चाहिँ हामीले l क्यूब भन्दिन्छौं है। यतिसम्म क्लियर छ। अब यति भइसकेपछि यहाँ हेरौं l स्क्वायर छ यहाँ l क्यूब छ। अब l लाई मल्टिप्लाई गर्छौ भने चाहिँ तल के बच्छ हाम्रो l मात्रै बच्छ। सो यो भनेको कति भइदियो भने 3l हैन, यहाँ त dl मात्रै छ नि त। 3l स्क्वायर लाई त यो गयो, सो यहाँ कति बच्यो 3 into dl डिवाइडेड बाइ l क्यूब बच्यो। l क्यूब पनि हैन, कस्तो भइराछ आज। ल यहाँ तल l मात्रै बच्यो किन यहाँ स्क्वायर छ र यहाँ 3 छ क्यूब छ, सो यहाँ कति बच्छ हाम्रो l मात्रै बच्छ। l लाई चाहिँ हामीले के भन्दिम भने l लाई इक्वेसन 4 भन्दिम है। यो भनेको इक्वेसन 4 भयो dv by v is equal to 3 dl by l भनेर। सो अब हामीले के गर्छौं भने but from equation 1 dl by l को भ्यालु कति छ यहाँ हेरौं त dl by l को भ्यालु कति छ इक्वेसन 1 मा थियो हामीसँग। इक्वेसन 1 मा dl by l भनेको कति छ सिग्मा by e into 1 minus 2 अब के हुन्छ 2 म्यू आएको छ। सो dl by l is equal to sigma upon e into 1 minus 2 म्यू यति भयो। देन equation 4 becomes dv by v is equal to 3 times sigma upon e into 1 minus 2 म्यू यतिसम्म क्लियर छ। अब यहाँसम्म यहाँ हेरौं e आइसकेको छ म्यू पनि आइसकेको छ। यहाँ मलाई अहिलेसम्म के आएको छैन बल्क मोडुलस। अब हामीले के गर्छौं बल्क मोडुलसको हिसाब गर्छौं। we know bulk modulus k is equal to direct stress divided by volumetric strain यो छ। और k is equal to डाइरेक्ट स्ट्रेस भनेको सिग्मा भयो र भोल्युमेट्रिक स्ट्रेन भनेको dv by v भयो। यहाँ चाहिँ मैले dv by v गर्छु। सिग्मा भनेको सिग्मा आफ्नो ठाउँमा छदै छ, dv by v भनेको के छ भने 3 times सिग्मा
डिवाइडेड बाई ई इन्टु 1 माइनस 2 म्यू यति छ। अब यहाँबाट हेर्छौँ भने यो सिग्मा र यो सिग्मा त एकअर्कालाई क्यान्सल आउट गरिहाल्छन्। सो माथि के भयो यो जुन ई छ माथि गइदिन्छ। सो ई डिवाइडेड बाई 3 टाइम्स 1 माइनस 2 म्यू यो एउटा हामीसँग रिलेसन आयो। यो रिलेसनले चाहिँ हामीलाई के भन्न खोजिरहेछ भने हेर्नु त और k इज इक्वल टू e टाइम्स e डिवाइडेड बाई 3 टाइम्स 1 माइनस 2 म्यू। अब यहाँबाट हामीले के लेख्न सक्छौँ भने e इज इक्वल टू 3k 1 माइनस 2 म्यू। यही इक्वेसन हामीले के गर्नुपर्ने थियो भने प्रुभ गर्नुपर्ने थियो। अब हामीले यहाँ के लेख्न सक्छौँ भने दिस इज द रिक्वायर्ड रिलेशनशिप, रिक्वायर्ड इक्वेसन भनौँ अथवा रिक्वायर्ड रिलेशनशिप भनौँ, रिलेशनशिप बिट्विन ई एन्ड के। यो ई एन्ड के बुझ्नेले बुझिहाल्छन् है। ई एन्ड के यति आयो। अब यही इक्वेसनमा कतिवटा न्युमेरिकल सल्भ भइदिन्छ। जस्तै एउटा क्वेसन हेरौँ। क्वेसनले के भनेको छ भने फर अ मटेरियल Young's modulus is given as 1.2 into 10 to the power 5 Newton per mm square and Poisson's ratio is equal to 1/4. Calculate the bulk modulus. यहाँ हामीलाई के चाहियो भने बल्क मोडुलस क्याल्कुलेट गर्नु पर्यो, मतलब के को भ्याल्यु क्याल्कुलेट गर्नु पर्यो। ल अब यसमा चाहिँ गिभन के छ पहिला त्यो लेखौँ, त्यस पछाडि चाहिँ हामीले यसलाई सल्भ गर्छौँ। सल्युसनमा हेर त गिभन सबभन्दा पहिले त अब हामीलाई ई दिएको छ कति 1.2 into 10 to the power 5 न्युटन पर mm स्क्वायर। त्यस पछाडि हामीलाई पोइसन्स रेशियो भनेको म्यू दिएको छ कति 1/4 भनेर, र के भनेको छ भने बल्क मोडुलस कति हुन्छ फाइन्ड गर्नलाई। अब हामीलाई के थाहा छ भने वी नो, यहाँ माथि नै हामीले इक्वेसन पढेको k इक्वल टु फाइन्ड गर्नु छ। k इज इक्वल टु कति छ इक्वेसन, k इज इक्वल टु e डिवाइडेड बाई 3 into 1 माइनस 2 म्यू। अब यहाँ हेरौँ यो इक्वेसन युज गर्दा पनि त्यही कुरा हो, यो इक्वेसन युज गर्दा पनि त्यही कुरा हो। यहाँ चाहिँ k इज इक्वल टु डाइरेक्ट भ्याल्यु दिएको छ, त्यही भएर मैले यो इक्वेसन युज गरिदिएँ। अब यो सरले किन गर्नुभयो होला भनेर चाहिँ कन्फ्युज नहुने। ई को ठाउँमा चाहिँ मैले कति लेख्न सक्छु भने 1.2 into 10 to the power 5 डिवाइडेड बाई 3 into 1 minus 2 into म्यू भनेको कति छ 1/4 छ। यो भनेको मेरो 1.2 into 10 to the power 5 डिवाइडेड बाई 3 टाइम्स 1 minus 1/2 यति आयो। त्यस पछाडि और k इज इक्वल टु अब कति भइदिन्छ, यो यसलाई सल्भ गर्छौ भने यो कति आउँछ हेर त 1.2 इन्टु यो 1 माइनस, ल यसलाई चाहिँ म एकैचोटिमा गर्छु है। यहाँ हेरौँ यो भनेको 10 को पावर 5 यति छ डिवाइडेड बाई 3 इन्टु 1 माइनस 1/2, एकबाट आधी गयो भने आधी बच्छ, सो यो भनेको 1/2। अब यो भनेको कति भइदिन्छ भने 2 इन्टु 1.2 इन्टु 10 to the power 5 डिवाइडेड बाई 3। यो जुन 1/2 को 2 छ नि यो 2 चाहिँ यहाँ माथि आइदियो है। यसरी फ्र्याक्सनको तल फ्र्याक्सन छ भने चाहिँ माथि आइदिन्छ यसरी नै। अब यसलाई मल्टिप्लाई गर्छौ भने यो कति भइदिन्छ 12 to the 24 8 3 जा 24 भनेको 0.8 इन्टु 10 to the power 5 भइहाल्यो। यो भनेको हाम्रो के को भ्याल्यु छ र यसको युनिट हुन्छ न्युटन पर mm स्क्वायर। यसरी चाहिँ हामीले के गर्यो भने एउटा यो बेसिक न्युमेरिकल थियो, यो त हामीले सल्भ गरिहाल्छौँ हैन। अब हल्का यो भन्दा अलिकति एडभान्स हेरौँ। एडभान्स फेरि यस्तो होइन कि सल्भै नहुने, त्यसको जस्ट हामीले स्टेप बाई स्टेप सल्भ गर्दै जानु पर्यो। क्वेसनले के भनेको छ हेर, अ बार अफ
300 mm diameter. 300 mm diameter is subjected is subjected to a pull of 600 kilonewton. The the measured extension on a gauge length on a gauge length of 200 mm is 0.1 mm, and change in diameter is 0.004 mm. यति छ। त्यस पछाडि भनेको छ क्याल्कुलेट यंग्स modulus, Poisson's ratio and bulk modulus. अब यसलाई सल्भ गर्दा चाहिँ हामीले क्वेशनमा के दिएको छ त्यो हेर्नु पर्छ। सबभन्दा पहिले त सब्जेक्टेड टु अ पुल अफ 600 किलोन्युटन भनेको छ। यहाँ मैले के लेख्न सक्छु भने टेन्साइल पुल भनौं टेन्साइल फोर्स इज इक्वल टु 600 किलोन्युटन। यो भनेको चाहिँ 600 न्यूटन 600 into 600 into 10 to the power 3 न्यूटन हुने भयो। The measured extension on a gauge length of 200 mm is 0.1 mm. यो भनेको L is equal to 200 mm छ। त्यसरी नै del L बराबर 0.1 mm छ। अब यसमा चेन्ज इन डायामिटर पनि भनिरहेछ मलाई। यसलाई चाहिँ मैले के भन्दिए भने d नभनेर यसलाई डेल भनौं। यसलाई पनि मैले डेल भन्दिए। डेल d is equal to 0.004 mm यति छ र डायामिटर पनि दिएको छ मलाई। यसलाई मैले d भन्दिए। d is equal to 300 mm। अब मलाई के कुरा चाहियो त मलाई यंग्स मोडुलस चाहियो। यंग्स मोडुलस को फर्मुला के हुन्छ E is equal to stress upon strain। अब यो स्ट्रेस भनेको F by A हुन्छ। स्ट्रेन भनेको के हुन्छ चेन्ज इन लेन्थ है डेल L by L हुन्छ। सो यहाँबाट मलाई EI दिन्छ। यसको लागि मैले के गर्नु पर्यो भने यो कम्प्लिट सल्भ मैले गर्दिन जस्ट कसरी गर्ने भनेर भन्दिराछु है। क्याल्कुलेसन चाहिँ आफैले गर्ने। यहाँ A फाइन्ड गर्छौं हामीले एरिया A is equal to pi d square by 4 कति आउँछ गर्ने है pi into d square भनेको 300 को स्क्वायर अनि डिवाइडेड बाइ 4। त्यसरी नै मलाई पोइसन्स रेशियो र बल्क मोडुलस अहिले बल्क मोडुलसलाई अहिले साइडमा राखौं। यो एरिया भनेको यति आयो। त्यसपछि अझै मलाई के चाहिएको छ यहाँ सबै थोक छ भने चाहिँ सिग्मा इज इक्वल टु f अपन a। f भनेको यहाँ र यति छ 600 into 10 to the power 3 divided by एरिया कति आउँछ त्यो एरिया यहाँ गर्दिने पाई into 300 को स्क्वायर डिवाइडेड बाइ 4। यहाँबाट चाहिँ सिग्मा को भ्यालु आयो मतलब डाइरेक्ट स्ट्रेस आयो मलाई। अब यो डाइरेक्ट स्ट्रेस पछाडी नेक्स्ट अब हामीसँग एप्सिलोन चाहिएको छ। एप्सिलोन इज इक्वल टु डेल L बाइ L। अब डेल L भनेको कति छ भने यहाँ त डेल L भनेको कति भनेको छ मलाई 0.1 भनेको छ। 0.1 divided by 200। Therefore E is equal to sigma by epsilon कति आउँछ अब यहाँबाट फाइन्ड गरिहाल्ने भ्यालु। यसको भ्यालु केही आउला यसको भ्यालु केही आउला यसको कुनै पनि युनिट हुँदैन। यसको युनिट हुन्छ न्यूटन पर mm स्क्वायर। त्यसरी नै यसलाई क्याल्कुलेट गर्यो भने केही भ्यालु आउला र यसको पनि युनिट त्यही हुन्छ न्यूटन पर mm स्क्वायर। अर्को भनेको छ मलाई पोइसन्स रेशियो फाइन्ड गर्नलाई। ल यहाँ हेरौं यो भयो हाम्रो A नम्बरको काम है। त्यसपछि B नम्बरमा पोइसन्स रेशियो भनेको के हुन्छ लेटरल स्ट्रेन
lateral strain by longitudinal strain. longitudinal strain lateral strain भनेको del d by d र longitudinal strain भनेको del l by l. यहाँ मैले longitudinal strain फाइन्ड गरि नै सकेको छु र lateral strain को लागि चाहिँ del d by d गर्दिने र कति आउँछ फाइन्ड गरिहाल्ने है. पोर्सन्स रेशियो यसको पनि कुनै पनि खालको युनिट हुँदैन. अब सी नम्बरमा भनेको छ बल्क मोडुलस के. बल्क मोडुलस के भनेको के हुन्छ हामीसँग डाइरेक्ट स्ट्रेस डिवाइडेड बाई भोल्युमेट्रिक स्ट्रेन. डाइरेक्ट स्ट्रेस भनेको सिग्मा भइहाल्यो, भोल्युमेट्रिक स्ट्रेन भनेको डेल v बाई v भइहाल्यो. अब यो डाइरेक्ट स्ट्रेस सिग्मा कति आउँछ यहाँबाट फाइन्ड गरेर लेखिहाल्छौ. त्यसपछि डेल v मलाई क्वेशनमै दिएको छ है. डेल v भनेको क्वेशनमा कति दिएको छ भने मलाई चेन्ज इन डेल v त मैले निकालेकै छुइनँ अहिले. होइन, बल्क मोडुलसको लागि चाहिँ यो फर्मुला युज नगरौँ ल. सिम्पल. ओके, बल्क मोडुलसको लागि चाहिँ मैले यो फर्मुला युज गर्दिनँ है. बल्क मोडुलस त मलाई अब रिलेसन नै छ नि त. बल्क मोडुलसको रिलेसन के छ मसँग यहाँ हेर त. k इज इक्वल टु e डिवाइडेड बाई 3 इन्टु 1 माइनस 2 म्यू. यही छ नि त मसँग. अब यहाँ हेर e को भ्यालु यहाँबाट आइसकेको छ, म्यू को भ्यालु यहाँबाट आइसकेको छ हैन, यहाँ आइसकेको छ. सिधै यहाँ e को भ्यालु राख्ने, म्यू को भ्यालु राख्ने अनि k को भ्यालु क्याल्कुलेट गर्ने. जुन भ्यालु आउँछ त्यसको युनिट के भइदिन्छ न्युटन पर mm स्क्वायर. अब यस भिडियोमा यति नै राखौँ. हो तपाईँलाई यो भिडियो मन पर्यो होला. मन पर्यो भने चाहिँ भिडियोलाई लाइक गर्नुस् र कमेन्ट पनि गर्नुस्, साथीहरुसँग शेयर पनि गर्नुस्, सक्दो शेयर गर्नुस् र सपोर्ट गर्नुस् है. फलो गर्नुस्, सब्स्क्राइब गर्नुस्, सबै थोक गरिदिनुस् ल. अहिलेलाई चाहिँ मैले यति राखेँ. लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद.